सो ओके साथीहरु, स्वागत छ तपाईलाई आजको यो अर्को मोटो भ्लगमा। र आज चाहिँ हामी हाम्रो यात्रा निकै खतरनाक हुने छ। आज चाहिँ हामी सो दाहाखानीतिर जाँदैछौँ हैन। सो हेरौँ आजको हाम्रो यो यात्रा कस्तो हुनेछ। सो मोटो भ्लग, सो भिडियोलाई पुरा हेरिदिनु होला हैन। र अब चाहिँ हामी 200 बिघा यता निस्किसक्यौँ हैन। सो लेट्स गो। सो मौसम एकदम दामी छ र टाइम भएको छ 2:31 गएको छ हैन। सो टक्क अपाची बाइकमा चढेर सरेर जाँदैछौँ हामी। सो आज चाहिँ हामी दाहाखानी उता simaldhap माथि जाने भनेको हैन। त्यहाँ चाहिँ उत्यो छ के रिसोर्ट छ हैन, दाहाखानी रिसोर्ट छ। सो त्यही जाने प्लानमा छौँ। अस्ति न जान त एकचोटि जमानामा म गएको थिएँ क्यारे हैन। अब त्यसपछि धेरै भएको थियो, जान मन लाग्थ्यो हैन। सो ठाउँ चाहिँ दामी छ क्या। तपाईँले यहाँ एउटा थान खोला जङ्गल कट्नुपर्छ, त्यसपछि अनि के अरे त्यो जङ्गलहरू कटिसकेपछि हैन माथि पहाडबाट जानुपर्छ क्या। पहाडको माथि निकै हाइटमा हो क्या। ठाउँ चाहिँ दामी छ। सो आई होप कि भ्युइङ एङ्गल सब ठिकै आयो होला हैन। सो बाटो चाहिँ यता चाहिँ दामी छ क्या। यहाँ चाहिँ एउटा गाउँ हो हैन, 200 बिघा भन्ने गाउँ हो, सही छ। अब हेरौँ 2:30 भयो क्या अरे, कति बजी पुगिन्छ। मौसम त अलि अँध्यारो छ है। फेरि घामसाम केही निस्केको छैन हैन। अघि त एकछिन पानी परिरहेको थियो, अनि फेरि नजाने प्लानमा थिएँ क्या। अनि फेरि पानी सानी रोकेँ, एकछिन घाम पनि लाग्छ कि भनेर म हिँडेँ। सो अब चाहिँ भिड त अच्छा छ यहाँ पिच है। अब चाहिँ हामी राइट जान्छौँ, यता बुद्ध चोकतिर आइपुग्यो हामी। बुद्ध चोक। अब यहाँबाट चाहिँ हल्का अफरोडिङ सुरु हुन्छ साथीहरू। ल यो मेरो अगाडि देख्नु भएको छ, यो चाहिँ हाम्रो भगवान बुद्धको स्ट्याचु छ हैन, त्यही भएर यसलाई बुद्ध चोक भन्छ के अरे। ल अब हामी यहाँबाट जङ्गल सुरु भयो साथीहरू। सो अलराइट साथीहरू, अब चाहिँ हामी भित्र जङ्गलभित्र प्रवेश गरिसकेको छौँ। यहाँ चाहिँ बिजुलीको ठुलो उत्यो पनि छ तार। सो यो खोलामा चाहिँ यहाँ पुल बन्दैछ है। यो चाहिँ हाम्रो थान खोला हो के अरे हैन। सो ओहो पानी त रहन्छ त हौ, खोला सब ठुङ्गेर। ल यहाँ चाहिँ बबाल पुल बन्दैछ है, देख्नुहोस् पानी पुरा थुनेर यहाँ पुल बन्दैछ है। ओतेरी पानी आयो यार, कहाँबाट जाने हो। बिस्तारै जाउँ बिस्तारै। अलराइट, सो सुरु भयो हाम्रो अब भालुमारातिरको यात्रा सुरु भएको छ साथीहरू। यहाँ चाहिँ पुल बन्दैछ है। ओहो बाटो त पुरै यार धुलै धुलो। ल अब चाहिँ यहाँबाट पिच रोड सुरु हुन लागेछ है। अच्छा ल यो हो नि त बाटो भनेको। पिच सुरु भयो, पिच 5 गियरमा जाउँ। मिठो पिच सुरु भयो यार साथीहरू। ल सही छ। ल गाउँ दामी छ क्या। यहाँ चाहिँ पिच बनाएको। बुढाहरू स्कुलबाट आएछ। हो कति धेरै डोको हो, ठुलो अटोभरि डोको लिएर गएको छ त। ओ माई गड। ल पिच त सकेछ त यार। ल फेरि अफरोडिङ सुरु भयो। पुरै सालगाडी छ है यता चाहिँ। ओ तेरी के हो, यत्रो खोल्सा पो आज त यार। बिस्तारै जाउँ। वाह यार अच्छा छ त अफरोडिङ त। जिसस क्राइस्ट, बिस्तारै जाउँ न। ओहो सोल्टी के छ हौ खबर। हेलो आम्मामा लङ्गुर बाँदर पुच्छर हेर्न कत्रो सेट। फर्स्ट टाइम देखेको मैले त्यस्तो बाँदर यार। हुन त खगडीतिर होइन कता कता त्यो रातो बाँदर त देखेँ, तर यो कालो अनि सेतो भुत्ला पुच्छर हेर्न कत्रो। माई गुडनेस, जय श्री हनुमान। बाँदर आउँदो रहेछ यता त यार। यो खोला आई थिङ्क सिधै यता सिधै गयो भने चाहिँ त्यो 6 नम्बरको त्यो खोला चाहिँ खगडी खोला हो, त्यता निस्किन्छ जस्तो लाग्छ कि मलाई। सो टिपरहरू आउँदो रहेछ है टन्नै यहाँ त्यो लिनको लागि, गिटीहरूको लिनको लागि। खै त पानी छैन यार, पानी आउँदैन क्या हो खोलामा। अलराइट
बाटो त डेन्जर यार। ऊ लाला बाटो त अच्छा छ त। यतातिर नि अटो आउँदो रहेछ। ल ठिक छ, बाटो त ऊ लालै हो नि होइन। दामी ढलानको बाटो रहेछ। सो आई गेस आधी त भयो कि जस्तो लाग्छ क्या। कस्तो 3 बजे 3:15मै कस्तो अँधेरो भए जस्तो भएको हो नि। अरे पिच बाटो। सो अलरेडी साथीहरू फाइनली हामी पिच बाटो भेटाएको छौँ होइन। यता माथि पनि मस्त गाउँ या। ल हेर कति बाक्लो बाक्लो घरहरू। 3:19 गएको छु। वाउ पिच त बाटो त अच्छा रहेछ। जम्मा 5 गियरमै सर। ओ अच्छा बाटो यार। अरे मस्त यार गाउँ त। पिच बनाएर रहेछ चाहिँ पिच बनेर पनि भत्किसकेको रहेछ भनेपछि कति पहिले पिच बन्यो होला के मक्खन। ओए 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 कत्रो ल है पिच चाहिँ सक्यो। अरे बस पनि आएको छ त यार। ब्लू बस हो क्या रवि दाईको। अरे बस पनि आउँदो रहेछ त यार यस्तो कच्ची बाटोमा नि। ओएमजी ओरा ओ पानी त रहेछ। झरना छ यहाँ। ल मेरो राइट साइडमा देख्नुभयो साथीहरू। ए लेफ्ट साइडमा यहीँ हो हामी जाने। गेट त अहिलेसम्म नबनेको रहेछ त यार। ल यही हो गेट। अब चाहिँ हामी इन्टर गऱ्यौँ हामी दाहाखानी रिसोर्टतिर होइन। धेरै नबस्ने हो, पानी पर्छ फेरि सेताउँछ। टक्क 15-20 मिनट घुम्ने हो, सरर हेर्ने हो के छ। अनि त्यसपछि स्याट्ट फर्किहाल्ने हामी चाहिँ। ल मान्छेहरू चाहिँ झर्दै रहेछ। ओहो ल सो फाइनली दाहाखानी रिसोर्ट आइपुग्यो। ल आज त खासै भिड पनि रहन्छ। अस्ति न त टन्नै भिड थियो। है अब पार्किङमा आइपुग्यो। पार्क गरिदिउँ बाइकलाई। एच्छो ल सो अलराइट साथीहरू फाइनली आफ्टर 1 आवरको बाइक राइडिङ पछि चाहिँ म फाइनली मेरो डेस्टिनेसन दाहाखानीमा आइसक्यो होइन। मेरो पछाडि देख्न सक्नुहुन्छ दाहाखानी रिसोर्ट छ त्यहाँ। सो बाइक पनि पार्क भइसक्यो। टिकट चाहिँ एकजनाको 20 रुपियाँ लाग्दो रहेछ के अरे होइन। सो 20 रुपियाँ टिकट मान्छेको र 20 रुपियाँ बाइकको। र बाइक पनि मेरो पार्क भयो। सो खोलामा सानो पानी पनि आइरहेको छ होइन। सो अब चाहिँ म जान्छु यताबाट। सो म तपाईँलाई देखाइदिन्छु। ला पानी परेछ त यहाँ। थोरै पानी पनि परिरहेको छ। घाम लाग्छ छैन है। एकदम धराप छ आजको दिन चाहिँ। सो अब चाहिँ म अगाडिबाट देखाइदिन्छु है। ल दाइ जान्छ है भित्र। यहाँ हाम्रो दाइ हुनुहुन्छ है। टिकट काट्नुहुन्छ यहाँ चाहिँ। अलराइट अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ दाहाखानी। सो दाहाखानी लेखेको यहाँ चाहिँ। सो अच्छा खोला पनि रहेछ यहाँ। मान्छेहरू आउँदो रहेछ टन्नै हो। केटाहरू टन्नै पुरा बोइलर सोइलर ल्याएर पानी पऱ्यो क्या सिम। सो हल्का झर्ना जस्तो नि रहेछ यहाँ। हेरिदिउँ न है। सो अब चाहिँ हामी म भित्र पस्दैछु होइन। सो पछाडिदेखि चाहिँ दाहाखानीको बोर्ड पनि छ क्या अरे होइन। खासै मान्छेहरू त रहन्छ क्या अरे। अब म एक्लै भनौँ न। 6 केटाहरू पनि आएको छ पछाडि। तर आई डोन्ट नो उहाँ चाहिँ कता केटाहरू है साथीहरू हो। मान्छेहरू आउँछ प्रायः जस्तो घुम्नको लागि। र अँधेरो छ क्या अरे। ल यो चाहिँ इन्ट्रान्स हो क्या अरे है दाहाखानी। र भित्र प्रवेश गरौँ। वाह यो चाहिँ मेरो सेकेन्ड टाइम है। पहिला पनि आएको थिएँ एकचोटि। अल राइट फर्स्ट अफ अल निकै क्वाइट प्लेस। ल के भयो त स्विमिङ पुल त सुकेछ त। स्विमिङ पुल थियो त। ल है साथीहरू यो चाहिँ दाहाखानीको रिसोर्टभित्र आइसकेँ म। एकदम क्वाइट छ क्या। मान्छेहरू छैन। अलिकति बाटो पनि टाढा छ। अनि प्लस बाटो पनि खासै राम्रो पनि छैन। अलि डाँडामा अनि प्लस अफ रोडी त्यही भएर। सो यहाँ चाहिँ स्विमिङ पुल हुनुपर्ने हो। पानी भयो तर छैन। कतातिर जाने होला। जमेता माथि झरेर जाउँ पहिला।
सो यता माथितिर जाउँ अनि त्यसपछि म देखाउँछु है त। सो यहाँ चाहिँ यस्तो छ, एकचोटि भ्यू देखाइदिउँ राम्ररी। वाह अच्छा छ भ्यू चाहिँ। सो डाँडा काँडाको बिचमा। सो पहिला यता जाउँ, यो चाहिँ हाम्रो इन्ट्रान्स भयो के अरे होइन। सो लेट्स गो, यहाँबाट जाउँ हामी पसौँ। सो फाइनली आफ्टर लङ टाइम होइन। सो यहाँ चाहिँ लेडिज एन्ड बेबिज पुल रे, बट कोही पनि छैन अब, के को लेडिज के को बेबी, मै हो एक्लै। अच्छा गार्डन पनि रहेछ यहाँ, फुलहरू पनि दामी छ सजाएर राखेको छ। अरे बाफ्रे, यहाँ पनि छ त स्विमिङ पुल एउटा। सेट म्यान, खाली रहेछ सबै यार। अस्ति न त अच्छा थियो त यहाँ, ले स्विमिङ पुल त पुरै खाली यार। कस्तो दामी पानी थियो यहाँ। माई गुडनेस, मजा आएन नि यार, कस्तो दामी पानी हुन्थ्यो यहाँ। What to do? कस्तो दामी रहेछ है। ओ तेरि कहाँ आइपुगेँ। अच्छा स्लाइड खेल्ने ठाउँ पनि रहेछ यहाँ। स्लाइड गर्ने ठाउँ पनि रहेछ यहाँ। उता माथिबाट यहाँ स्लाइड गरेर ठ्याक्क स्विमिङ पुलमा आउने। बट के गरौँ यार, पानी नै छैन। सो फर्स्ट अफ अल डाँडा हेर्नुहोस् न, डाँडा चारैतिर होइन। अच्छा छ नि डाँडा त। वाह, पानी भए कस्तो मजा आउँथ्यो। पानी नै रहन्छ, मजा आएन कि। सो घरबाट ठ्याक्कै 2:30 बजी हिँडेको थिएँ, यहाँ चाहिँ म ठ्याक्कै 3:30 आइपुगेँ भनेर चाहिँ अलमोस्ट 1 घन्टा लाग्यो मलाई। सो बाटो अलिकति खराब भएर कि, नत्र त दामी हुन्थ्यो कि। अनि है अच्छा छ। सो यहाँ हाम्रो चाहिँ स्ट्याचुहरू पनि रहेछ। सो फाइनली गाइज म चाहिँ दाहाखानी नेचर रिसोर्टमा आइपुगेँ। वाउ, मनै हराएर शान्त भयो क्या। डे पनि दामी हो क्या, असमी डे भन्छ। यहाँ एउटा मर्मिट रहेको थियो। यहाँ पहिला पानी कति आउँथ्यो झर्नाबाट, अहिले त खोइ पानी पनि केही आउँदैन। पहिला त्यहाँबाट सर, अनि यहाँ स्विमिङ पुलमा, यो चाहिँ हाम्रो स्विमिङ पुल हो थियो के अरे। अब उहाँबाट स्लाइड गर्दो रहेछ, त्यो ब्लू कलरको सर। सिट यार, पानी नै रहन्छ। ब्युटिफुल हेलिप्याड जस्तै पनि रहेछ यहाँ। सो एक दिन चाहिँ यहाँ हेलिकप्टरमा बसेर खरट्टाएर ट्याक्क यहाँ पार गर्नु पऱ्यो कि हेलिकप्टरले। कान्छा अफिस गइहाल्यो, नत्र 2जना साथी हुन्थ्यो। ठिक छ, नट ब्याड। सम टाइम यस्तै एक्लै पनि हिँड्नुपर्छ लाइफमा। यहाँबाट अलिकति म भ्यू देखाइदिन्छु, अलिकति हाइटमा आएर। ल एरिया चाहिँ निकै ठुलो रहेछ कि। त्यताबाट स्विमिङ पुल त टन्नै रहेछ क्या, तर के गर्ने, पानी रहन्छ। यहाँ पनि सब स्विमिङ पुल हो। अलिकति रिसोर्ट त ठुलै हो यार। आमामा, इन्भेस्टमेन्ट त खतरा हो नि। आई डोन्ट नो कसको लगानीमा होइन, कुन कम्पनी कुन मान्छेले गरेको, बट इट्स ब्युटिफुल यार। सो ब्युटिफुल, सो एलिगेन्ट। यो चाहिँ रेस्टुरा भनौँ न, रेस्टुरा खानपिनको व्यवस्थाहरू होला। सो एकछिन यहीँ बसौँ, मोबाइलमा चार्ज पनि छैन। माथि त गाउँ रहेछ नि। हेर्नु त, मकैहरू कत्रो लगाएको। केटाहरू पुरा बोइलर बोकेर गएको छ। आज जङ्गलतिर क्याम्प फायर गरेर बस्ने होला। सो साथीहरू, फाइनली म चाहिँ हाम्रो यो दाहाखानी भन्ने ठाउँमा आइपुगेँ होइन, दाहाखानी नेचर रिसोर्ट। म अहिले चाहिँ माथि टपमा आएर बसिसकेको छु होइन। सो मौसम दामी छ। कति सायद 3 साढे 3 समथिङ बज्यो। र घरबाट चाहिँ म निस्केको ठ्याक्कै मलाई चाहिँ 1 घन्टा लाग्यो यहाँ आइपुग्नको लागि है। सो ठाउँ दामी छ, हेर्न सक्नुहुन्छ। ब्युटिफुल हेलिप्याड जस्तो पनि छ यहाँ है। सो आज चाहिँ खासै मान्छे रहन्छ, म एक्लै छु प्रायः जस्तो, कोही पनि छैन। स्विमिङ पुलहरू पनि सबै उतै भइसकेको रहेछ, छैन पानी पनि छैन है। सो म त एक्लै आएको आज। अब कहाँ छ अफिस गयो क्या होइन, त्यही भएर म एक्लै चट्ट घुम्नको लागि आयो। सो मेरो पछाडि देख्न सक्नुहुन्छ लभली पहाड छ होइन, दामी कत्रो। तर अहिले मौसम अलिक क्लियर छैन कि, अदरवाइज त पहाड चाहिँ निकै दामी ब्युटिफुल देखिन्थ्यो होइन। सो घाम लागेको छैन, हस्स त्यो हुसु लागे जस्तो भएको छ कि, त्यो भएर कि बादल
सो भ्यूहरू म देखाइदिन्छु तपाईँलाई। उता माथितिर पनि जान्छु के अरे होइन। एकछिन बसमा यहीँ रेस्ट गर। ठाउँ चाहिँ दामी छ कि, इट्स वर्थ टु कम है। सो आएपछि चाहिँ यहाँ पुरा हरियाली हेरेर मन चाहिँ रमाइलो हुन्छ कि। सो यो चाहिँ खानपिनको व्यवस्था छ होला सायद, आई थिङ्क होटल जस्तो छ क्या अरे, आई डोन्ट नो के हो त्यो होटल लज। सो लेट्स गो, हेरौँ एक्सप्लोर गरौँ हाम्रो उपर त दाहाखानी। ठाउँ चाहिँ दामी छ कि, चारैतिर पहाड छ होइन, चारैतिर त नभनौँ तिनतिर भनौँ, जङ्गल र पहाड घेरेर राखेको छ। मौसम अहिले दामी भएन कि। अब चाहिँ हामी यहाँ माथितिर जाँदैछौँ है, कस्तो हुन्छ ठाउँ यता हेरौँ। वाउ, ठाउँ चाहिँ हक्का छ क्या, दामी। ल कस्तो दामी सजाएर राखेको रहेछ ठाउँ चाहिँ। ठाउँ चाहिँ दामी छ कि, ल र डेकोरेसन हेर्नुहोस् न, ब्युटिफुल है, कस्तो सर्ट छ है। अच्छा लभली। खाने घुम्ने नेचुरल होइन, प्राकृतिक दृश्यको मनोरञ्जन लिने ठाउँ चाहिँ दामी छ। ओ भित्र चाहिँ पुरै व्यवस्था रहेछ यस्तो। अच्छा अच्छा, यहाँबाट निस्किँदो रहेछ। यत्रो माथि पनि आउँदो रहेछ त्यो स्कुटी, मलाई थाहा भएन। आयो गोर्खाली रे। वाह लभली है। अच्छा अच्छा, दामी पार्क जस्तै रहेछ कि। अच्छा ब्युटिफुल यार। सो फुल डिटेल भिडियो हाल्छु मैले चाहिँ आज युट्युबमा। सो यो चाहिँ हाम्रो दाहाखानी नेचर रिसोर्टको है एरिया चाहिँ अच्छा छ कि। यहाँ अहिले चाहिँ त्यो डाँडा पानीबाट हल्का घाम लागिरहेको छ है, हल्का उज्यालो हुँदै आइरहेको छ। अघि त एकछिन पानी सिमसिम परेर सरर मिठो हावा पनि चलिरहेको छ है। सो गाइज मलाई चाहिँ निकै मजा लाग्यो घुम्नको लागि चाहिँ। सो गाइज मैले चाहिँ अहिले हामी यो चितवनको दाहाखानी रिसोर्टमा आएको छु होइन। सो निकै नै ठाउँ राम्रो छ, शान्त। आज चाहिँ खासै भिडै छैन, भिड छैन होइन, अलमोस्ट मान्छे नै छैन, म एक्लै हो भनौँ न। सो टिकट जम्मा 20 रुपियाँ लाग्दो रहेछ होइन। सो अलमोस्ट मेरो घरबाट चाहिँ अलमोस्ट 1 घन्टाको दूरीमा छ होइन, डिस्टेन्समा होइन। सो अलिकति हल्का अफरोडिङ गर्नुपर्छ, प्लस अलिकति माथि डाँडा माथि नै छ होइन। तर ठाउँ चाहिँ निकै एकदम वर्थ छ क्या, आएपछि चाहिँ भिजिट गर्नको लागि चाहिँ। सो यहाँ चाहिँ अब तपाईँको पिकनिक सिकनिक खाने भयो नि चट्ट त्यो पनि छ। स्विमिङ पुल अहिले चाहिँ जाडो भएर स्विमिङ पुलको व्यवस्था छैन क्या होइन। सो गर्मी आउनु भयो भने तपाईँहरू स्विमिङ पुल पनि मस्त गर्न सक्नुहुन्छ। सो स्विमिङ पुल पनि एउटा होइन, थुप्रै छ यहाँ, 2-3वटा स्विमिङ पुल छ है। सो प्लस डाँडामाथि हेर्नु कत्रो चारैतिर नभए कत्रो डाँडाहरू हरियाली जङ्गलहरूले घेरेको छ है। सो हेर्न दामी छ, चट्ट साथीहरूसँग दिनभरि खान बस्न रिल्याक्स गर्नको लागि चाहिँ यो ठाउँ चाहिँ एकदम बेस्ट छ है। सो आउँदा हुन्छ। यहाँ चाहिँ हाँस पनि पाल्दो रहेछ है, पोखरी जस्तो बनाएर हाँसहरू छ। उता छ थुप्रै हाँसहरूको छ, कराइरहेको छ हाँसहरू। कति राम्रो सजाएर राखेको है, गार्डन जस्तो रहेछ यहाँ। हेर कति सफा, कस्तो दामी सजाएर राखेको।
वाह कस्तो दामी गेट छ हेर्नु त यहाँ सरी ब्रिज गेट पो बनाएछ पुरै फलाम वाह आमा कति स्ट्रङ यार हिँड्दा पनि भाइब्रेट हान्ड रहेछ ए उदय पनि रहेछ एउटा सानो ए स्विमिङ पुल त अक्का छ कि बट के गरौँ यार पानी नै रहन्छ जाडो मौसमले गर्दा होला नत्र भए त पानी दामी हुन्थ्यो एक्लै घुमिरहेको ठाउँ चाहिँ दामी छ के दाहाखानी नेचर रिसोर्ट आउनु होला घुम्नु होला इन्जोय गर्नु होला यस्तो सफा छ यार जहाँ बसिनुहुन्छ भैमा बस्दै पनि केही फरक पर्दैन सो साथीहरू फाइनली आफ्टर 1 आवर सो म चाहिँ यहाँ आएको बसेको है दाहाखानीमा घुमेको अलमोस्ट 1 घन्टा भइसक्यो सो अब चाहिँ म निस्किनुपर्छ सो फाइनली अब म चाहिँ निस्किने तर्खरमा छु है सो एक्लै भए पनि होइन रमाइलो भयो साथीहरू होइन सो यहाँको नेचर यो वातावरण इन्भाइरोमेन्ट होइन यो हरियाली चाहिँ निकै मन रमाइलो भयो होइन सो फाइनली अब चाहिँ म फर्किँदैछु होइन सो लभली ठाउँ मजा आयो घुमेर सो दाहाखानी रिसोर्ट घुम्नु होला आउनु होला साथीहरूसँग रमाइलो छ ठाउँ घुम्नलाई होइन त्यस्तो खासै टाढा पनि छैन र एक्सपेन्सिभ पनि छैन होइन कति दामी ठाउँ छ सो अब चाहिँ म निस्किने तर्खरमा छु है सो आई होप कि फेरि एकचोटि आउनेछु केटाहरूसँग साथीहरूसँग फेरि एकचोटि पक्का पनि आउनेछु यो ठाउँमा सो अब चाहिँ म निस्किने तर्खरमा है त मजा आयो घुम्नलाई अझै टन्नै मान्छेहरू भइदिएको भए त रमाइलो हुन्थ्यो शनिबार हुन्छ अरे प्रायः जस्तो छुट्टीको दिन चाहिँ मान्छेहरू हुँदो रहेछ क्यारे आज त म एक्लै भइहालेँ एक्लै भए पनि ठिकै छ आई डिड इन्जोय मजा आयो रमाइलो भयो सो अलराइट अब चाहिँ म हाम्रो मेन इन्ट्रान्सबाट एक्जिट लिँदैछु ल अब चाहिँ म निस्केँ है हाम्रो मेन गेटबाट साथीहरू सो यो चाहिँ दाहाखानीको त्यो हो क्या अरे इन्ट्रान्स अलराइट सो लेट्स गो साथीहरू 3 साढे 3 भइसक्यो 4:30 समथिङ भइसक्यो होला साँझको सो मेरो पछाडि रहेको छ दाहाखानी यहाँ तपाईँले देख्नुहुन्छ दाहाखानी रिसोर्ट लेखेको छ है जुम सो मेरो पछाडि चाहिँ दाहाखानी रिसोर्ट भनेर लेखेको छ क्या अरे होइन बेस्ट प्लेस घुम्नको लागि चाहिँ आयो हुन्छ है घुम्नको लागि सो अलराइट साथीहरू आजलाई यति नै होइन सो थ्याङ्क यू सो मच भिडियो हेरिदिनु भएकोमा सो तपाईँलाई कमेन्ट गरेर भनिदिनु होला हाम्रो दाहाखानी नेचर रिसोर्ट कस्तो लाग्यो होइन यो चितवनको एउटा माथि डाँडाहरूको हिमालय भागमा छ सो तपाईँलाई कस्तो लाग्यो यो भिडियो होइन हेरिदिनु होला होइन मन पऱ्यो भने कमेन्ट पनि गरिदिनु होला लाइक गरिदिनु होला सेयर गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नु चाहनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है सो म चाहिँ यो च्यानलमा मोटो भ्लगहरू यस्तो ठाउँहरू घुमेर हाल्छु होइन यदि तपाईँलाई त्यस्तो हेर्न मन छ भने प्लिज मन लाग्छ भने राम्रो लाग्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला कमेन्ट गरिदिनु होला सो अहिलेलाई यति नै थ्याङ्क यू सो मच सो नेपाल दाहाखानी नेचर रिसोर्ट वन्स अगेन इट्स भेरी ब्युटिफुल प्लेस सो थ्याङ्क यू सो मच आजलाई यति नै अब अर्को भिडियोमा भेटौँला है त थ्याङ्क यू सो मच भिडियोलाई चाहिँ लाइक गरिदिनु होला है अलराइट बाई